आफ्नो ब्रान्ड दिएर छैन, अरु कुनै पार्टीमा त्यति हुती पनि छैन, कुनै नेतामा त्यति ताकत र शक्ति पनि छैन। म एकचोटि फेरि भगवानलाई साक्षी राख्दै यो तपाईलाई म वचन दिदैछु, गोर्खा जातिले न्याय पाउँछ र यही भारतीय जनता पार्टी र यही मोदी र यही अमित शाहजीले तपाईलाई न्याय दिन्छ। विश्वास राख्नुहोस्। हामीले सबै देख्यौं आज कसरी चिया कमान बन्द हुँदैछन्, कसरी स्कुलमा शिक्षामा घोटाला भयो, मञ्चमै घोटाला आइपुग्न थाले। अघि बोर्डका एकजना दाजु आएर मलाई यति यति जति कागज दिएर जानु भएको छ, त्यहाँसम्म घोटाला गरेका छन्। अनि अझै ठुलो गर्छन्, कुरा गर्छन् भारतीय जनता पार्टीले केही गरेन भनेर, गरेका दिन हेर आज बोल्ने नेता पहाडमा खोज्दा पाउँदैनन्, या कोहीले थापा र यिनीहरू बिजेपी घुसिसकेका हुन्छन् तर घुस्न दिनुहुँदैन, या जति पनि चोरहरू छन्, बदमास र गुन्डाहरू छन्, जति पनि बदमास कन्ट्राक्टरहरू छन्, जति पनि बदमास तत्वका असामाजिक तत्वहरू छन्, कहिल्यै पनि भारतीय जनता पार्टीका हिस्सा हुँदैनन्, एक हुँदैनन्, दुई हुँदैनन् र तीन हुँदैनन्। अगर कसैले यो सोचेर राखेको बसेको छ भने अब 24 मा त चुनाव भइहाल्छ, यहाँ पनि सरकार बनिन्छ, दिल्लीमा पनि सरकार बनिन्छ, 24 अगाडि चाहिँ टुप्लुक्क भारतीय जनता पार्टी आउँछु भनेर अगर कोही बसेको छ भने नबस्दा हुन्छ, समय खेर नफाल्नु। तर अर्को एउटा वचन म के दिँदैछु भने, जति पनि चोरहरूले पैसा चोरेका छन्, यो जिटिए कुनै संवैधानिक व्यवस्था हुँदैन। मैले अघि पनि अध्यक्षजीलाई भने, यो खाली टिएमसीलाई धनी बनाउने, टिएमसीले पनि पैसा लुट्ने र पहाडका नेताले पनि पैसा लुट्ने, यो एउटा गैर संवैधानिक एउटा व्यवस्था बनाएको हो, अरू केही पनि होइन। यसले गोर्खा जातिलाई पनि बेचेको छ, हाम्रो भाषालाई पनि मासेको छ, हाम्रो दार्जिलिङलाई पनि मासेको छ, अहिले सुगुन पनि मासिराखेको छ। यो जुको हो, हाम्रा शरीरमा टाँसेर खुन चुसिरहेको छ, यसलाई टिपेर जति चाँडो हाम्रो पहाडदेखि फ्याँक्छौँ, त्यहीदेखि त्यही दिनदेखि पहाड फेरि स्वर्ग हुन्छ। आज कति इलिगल कन्स्ट्रक्सन भएर धमाधम तोड्नतिर लागिरहेको छ, म समर्थन गर्छु त्यसको। दुईटा कुरा भन्न चाहन्छु, बिल्डिङ त तोड्नु तर कसैको मन नतोड्नु, आफ्नो व्यवहार र तरिका राम्रो हुनुपर्छ। र अर्को कुरो, त्यो बिचारा कुनैले पैसा लगाएर घर बनायो त्यसको किन तोड्नु, तर त्यो घर बनाउने जसले एप्रुभल दिइरहेछ र जसले पैसा खल्तीमा हालेको छ त्यसको चाहिँ पहिले खुट्टा तोड्नु पर्ने हो कि होइन भन्नु, खुट्टा चाहिँ पहिले उसको तोड्नु पर्ने हो। तर आज बिल्डिङ तोडिँदैछन्, म त्यसको काहीँ न काहीँ म समर्थन गर्छु, किनभने यो दार्जिलिङमा त पब्लिक टोइलेट पनि कन्ट्राक्टरलाई बेचेर पैसा खाएको प्रमाण पनि छ, पब्लिक टोइलेट धरी सुमन पनि कन्ट्राक्टरलाई बेचेर पैसा खाएको तपाईँलाई थाहा छ, त्यो कहाँका टोइलेट बेचे त्यो अहिले म यो मनदेखि भन्न मिल्दैन, अलि लामो हुन्छ। र अब भन्नु पर्दाखेरि तपाईँले सुन्नुभयो, हिजो अस्तिका दिन मात्रै अमृत स्किमको अन्तर्गत अमृत 2 मा कालिम्पोङले 200 करोड रुपियाँ र मिरिकले म्युनिसिपालिटीले 200 करोड रुपियाँ, 400 करोड रुपियाँ भारत सरकारले एप्रुभ गरिदियो, 550 करोड रुपियाँको एप्रुभल सिलिगुडीका लागि आउँदैछ र 250 करोड रुपियाँ भन्दा बेसी पैसा कर्सियङका लागि पनि एप्रुभ भएर आउँदैछ। त्यसका बाहेक अरू हर घर जल योजना दुनियाँ 10,500 करोड रुपियाँ टोटल बङ्गाल सरकारले आएको, बाटोमा एयरपोर्ट तपाईँले देख्नुभएको छ कस्तो बिजोग बिहाल छ, 1800 करोड रुपियाँ सेङ्सन भयो, 1800 करोड रुपियाँ र 1800 करोड रुपियाँ पैसा सेङ्सन भएर त्यसको डिजाइनका लागि कन्ट्राक्ट पनि पाइसक्यो र 3 महिनामा बाटोमा एयरपोर्ट पनि नयाँ टर्मिनल बनिन्छ, इन्टरनेसनल लेभलको टर्मिनल बाटोला एयरपोर्ट बनिँदैछ।
बालासन देखि लिएर जुन दार्जिलिङ मोडको भुइँचो हामीले जहिले हेरिराख्छौँ नि बालासन देखि लिएर सेवक सुमुन फोर लेन एलिभेटेड रोड 13.5 किलोमिटर को त्यसका लागि 980 करोड रुपैयाँ सेन्सन दार्जिलिङ मोडको यता हुँदै सिधा घुम आउँछ अनि घुमदेखि फेरि यता कालिम्पोङ तोते टाङ्टा हुँदै हुँदै चाल्सा निस्कित 260-3000 करोड रुपियाँको हुँदैछ। जल्दी नै त्यसको अप्रुभल आउँछ। त्यति मात्रै नभएर मिरिकमा पनि रेलवे आउँदैछ, मिरिकमा पनि ट्रेन चल्नेवाला छ, त्यो पनि प्रपोजल अलरेडी एप्रुभ भइसकिनेछ, त्यसमा काम चल्दैछ। सिलगढीमा रिङ रोड बनिन्छ, नवोदय स्कुल कालिम्पोङका लागि एप्रुभ भइसक्यो र धेरै काम हुन्छ। हेर्नुहोस् मैले त भने 11 जनजाति लेखेर राख्नु 2024 भन्दा अगाडि नै तपाईँले पाउनुहुनेछ, किनभने छाती ठोकेर भन्न सक्छु गृहमन्त्रीले मलाई वचन दिनुभएको छ, अब कसैका बाउले पनि रोक्न सक्दैन। ममताले माने भने पनि ठिक छ, मानिन भने पनि ठिक छ, तपाईँ र हामी 24 भन्दा अगाडि जनजाति हुन्छौँ। तर यो जनजाति हामीले खालि स्कुलमा एडमिसन र भर्ती मात्रै होइन, अरू विभिन्न ठाउँमा काम लाग्छ, त्यसको वर्णन म भन्न गर्नु। स्थायी राजनीतिक समाधान, ढुक्कले बस्नुहोस्, मैले अघि पनि भनिहालेँ, वचन दिइसकिरहेछु, म छेत्रीको छोरो पछि हट्दिनँ, गोर्खाको रगत नसामा बगिरहेको छ। म त भन्ने गर्छु खालि दार्जिलिङ मात्र, दुनियाँमा कुनै गोर्खालाई अगर दुःख पर्छ भने त्यहाँ राजु जस्तो उभिएको हुन्छ। हेर्नु अस्ति मणिपुरमा एउटा गोर्खा भाइले कसैले किडन्याप गरेर लगेछ, मैले 48 घन्टाको अल्टिमेटम भनिदिएको थिएँ, 48 घन्टामा घर आइपुगेन भने पड्काइदिन्छु भनेर त आइपुग्यो, 1.5 घन्टा अगाडि नै आइपुग्यो। शक्ति हेर्नुहोस् कसैले दिँदैन, शक्ति जसले प्रयोग गर्यो त्यसमा शक्ति नै शक्ति हुन्छ, स्वयं तपाईँले भगवान आएर बसे जस्तो हुन्छ। र स्थायी समाधानका बारेमा अब यो माइकदेखि धेरै वर्णन गर्दिनँ म, धेरै यता बिहार गाप्ने अरे के गाप्ने अरे भन्ने यो सञ्जाल तपाईँले सामाजिक सञ्जाल सुनिराख्नु भएको छ होला, त्यो घोषणा भएको दिन सुनौला, तर जे होस् म एउटा तपाईँहरूलाई भन्न चाहन्छु, भारतीय जनता पार्टीले गरेको वचन अहिलेसम्म पुरा गरिरहेको छ। हो अलिक ढिलाइ या अलिकति ढिलो भयो भन्ने बेला बेला मनमा लाग्छ, तर अरू हामीसँग के उपाय छ भन्नुहोस् त? फुकुले दिन्छ, अनि थापाले गोर्खाल्यान्ड लिएर आउन सक्छ, अलिकति हुने खाने पनि फर्केर आइसके, हो कि भन्नुहोस् त? अनि अहिले त जियोस् यो पार्टीमा धेरै गोर्खा छन्, म मात्रै होइन अरू पनि छन् साथीहरू, अनि अहिलेसम्मको इतिहास र अहिलेसम्म यो कार्यपद्धतिर अहिलेसम्म गरेको काम हेर्दा त बा भोलि नै के भइहाल्छ कि जस्तो पनि लाग्छ। म त बिहानै उठेर 9 बजी नै न्युज हेर्छु, घोषणा त भइसकेन भनेर, तर हेर्नु जिस्केको होइन भने सिरियस नोट, मलाई थाहा छ मेरो जातिलाई कति दुःख परेको छ भने, म सोच्दै खालि मणिपुरमा मात्रै हामीले दुःख पायौँ होला भनेको त, दार्जिलिङमा त मणिपुरभन्दा 10 गुणा बेसी दुःख पाएको छौँ हामीले। चिया बगान मासो, सिन्कोना बगान मासो, युवालाई मासो, स्कुल स्कुलमा आज के अरे यो ड्रग बिक्दैछ, छैन रोजगार, पढा लेखा युवाले के गरोस्, स्कुलमै बिग्रिँदैछ आज युवा, कलेजमै युवा बिग्रिँदैछ, ड्राइभर छ ड्राइभरले गाडी किनेको छ त्यो गाडीलाई टाइगर हिल चढ्न दिएको छैन। म बेला बेला सुभाष घिसिङजीलाई एकदम सास्थान गर्छु, किन सुभाष घिसिङका पालामा यति चाहिँ थियो गोर्खा बाहेक यो पहाडमा कुनै सरकारी एउटा पनि नोकर हुँदैन थियो, हेर्नुहोस् यो हामीले मान्नुपर्छ। आज अस्पतालमा जाओस्,
भाषै बुझ्दैन, भुँडी दुखो भन्छ, कान दुख्ने दबाई दिइरहेछ, मिल्दै त मिल्दैन भाषा। त्यस्तै हरेक अफिसमा हरेक कार्यालयमा भाषा नबुझ्ने मान्छे राखेको छ। यो सबै कुरालाई हेर्दाखेरि म के प्रमाण पाउँछु भने बेसी दुःख पाएका छु, तर अरूलाई दोष होइन, ममता दिदी भन्दा दोषी चाहिँ हामीहरूका नेताहरू हेर्नुहोस्, मान्नुहोस् कि नमान्नुहोस् यही सत्य हो। अनि भोलिको दिनमा उहाँहरूले हिसाब किताब पनि हेर्नुहोस् यही जिबिएनएस होलमै दिएको हुन्छ भन्नाले दार्जिलिङमा, किनभने एकचोटि अगर जनता जानु भने नि फेरि सिपाहीले पनि थाम्दैन। आज 10 चिया कमान कसरी ड्रामा चल्दैछ हेर्नुहोस्, एकखेप बन्द गरो फेरि खोलो फेरि बन्द गरो, बुझ्दै लाग्दा त 10 चिया कमान अर्कैले अस्ति बेचिसकेछ, त्यहाँ त रियल इस्टेट बनाउने अरे, कसले किन भन्दा आज कागज प्रमाण धरि पनि पाउँदै छैनन् हेर्नुहोस् त वर्करले, अब पहाड बेच्न पाउँदैनन् नभए आन्दोलन हुन्छ। अनि नेताले पनि अलग सतर्क बस्नुपर्छ हेर्नुहोस्, पवित्र मनले काम गर्नुहोस्, हो काम कुनै गरेको काम खराब होला, 10 गरेकामा 9 होला एउटा नहोला, तर भए पनि मन पवित्र छ भने छाती ठोकेर जनतालाई भन्न सकिन्छ, र मनमा कप्ति र मनमै सिन्टेक्स छ भने कसैले पनि थाम्न सक्दैन। त्यही भएर मलाई डर लाग्दैन, किनभने मैले केही गलत काम गरेको त छुइनँ, अनि जे पनि भन्छु मनदेखि नै भन्छु हेर्नुहोस्, मुखले मात्र होइन जे मनमा छ त्यही भन्छु। मैले अघि भने नि छेत्रीको गोर्खाको छोरो हुँ भनेको म अवश्य पुरा गर्छु, म त अस्ति भनिदिइसके, मैले भनेको प्रमाणित भएन भने जिन्दगीमा अर्को चोटि म राजनीति पनि गर्दिन। इलेक्ट्रिसिटी बिल माफ अरे 50%, 2017 तिरेको थियो त्यो 50 पनि 50 हुन्थ्यो, त्यसमाथि ब्याज र विभिन्न प्रकारका ट्याक्स भरेर अहिले पहाडको जनताले 250 50% माफ भन्दा 125 करोड रुपियाँ कहाँबाट ल्याएर दिन्छ भन्नुहोस् त, 125 करोड रुपियाँ घर द्वारे सरकार घर घरमा आएर दिवालीको भैलोको दक्षिणा मागे जस्तै छ। किन अरे भन्दै मैले यसो बुझ्दै जाँदा त कलकत्तामा पैसा खत्तम भएछ अरे, अब यो लकडाउनका बादमा पहिले त के हुन्छ तपाईँलाई थाहा छ, घर एउटा WB74 पनि के केको नम्बर गरेको एउटा गाडी आउँथ्यो एउटा मन्त्रीको, अनि दार्जिलिङका जनताका गडाम गुडुम पैसा चाहिँ त्यसमा भरेर कलकत्ता जान्थ्यो, 2 जति भएछ नभएको कोरोनाले गर्दा, अहिले त 125 करोड रुपियाँ त्यो इलेक्ट्रिसिटीको बिलको पैसा लिएर कलकत्ता पठाउन खोज्यो। म त भन्छु हेर्नुहोस् ममता दिदीले जिटिए एग्रिमेन्टमा भनेको थियो जो भी हुआ है हम उसको सब माफ कर देगा भनेको थियो कि थिएन भन्नुहोस् त, जिसको पक्रायो उसको छोड़ देगा भनेको थियो नि, त्यही भएर जिटिएमा जुन एग्रिमेन्ट भएको थियो त्यो अन्तर्गत हो भने त्यसलाई मान्ने हो भने त्यो बिल त 100% माफ हुनुपर्ने थियो, किन तिर्नु। र त्यसरी नै विभिन्न प्रकारका जसरी भए पनि गोर्खालाई दुःख दिने एउटै उद्देश्य हो यो टिएमसी सरकारको। अब अन्तमा म आउँदैछु, एक दुईवटा कुरा कार्यकर्तालाई अझै भन्न चाहन्छु। अब पञ्चायत चुनाव हुँदैछ, अब यो पञ्चायत चुनाव चाहिँ केन्द्रको चुनाव हेर्नुहोस्, यो ममताको होइन, मनरेगा बन्द भयो बिजोग छ, पैसा खान नपाएको छिमेना भइसक्यो हातेर आम्म के भन्नु, कति त यति सुन आत्ते कि अस्ति नै जेल जान थाले मन्त्री, 6 मन्त्री त जेलमा छन्, 6 जानेवाला छन्, 1-2 पहाडका पनि छन्, खोटा त उनीहरूले सोच्दैछन् होइन पहाड त आउँदैन कि आऊ सिलगढीबाट उतै फर्किन्छ कि आउँदै बसिरहेको छ, म हेर्नुहोस् म कन्ट्र्याक्टर पनि चिन्छु, अहिले पनि त्यो जवान कन्ट्र्याक्टर सँगसँगै त कुद्दैछ नि, बिहान बेलुकै पोसाक दिँदैछ नि, त्यसलाई पनि म चिन्छु, त्यसको त मसँग सबै प्रमाण पनि छ, नाम भनिहाल्दिनँ, अहिले फेमस कन्ट्र्याक्टर जुन कुद्दैछ नि त्यसको पनि मलाई सब हिसाब किताब थाहा छ। हेर्नुहोस् यति कुरा याद राख्नुहोस्, टिकट काटेर आएको दिन सिधै दार्जिलिङले काटेको हुन्छ,
सिलगढीदेखि फर्किँदैन, कोही पनि बाँच्नेवाला छैन। जति सिन्टेक्समा छ चाँडै बुझाए राम्रो, किनभने चोरी नै गर, डिपोजिट गर, साक्षात गर, गल्ती हो गया क्षमा गर भनौँ, अलि ठिक हुन्छ। नभए आका दिन त हेर्नुहोस् सिन्टेक्स पनि लिएरै जान्छ, 2000 लिटरको सिन्टेक्सको निकै पो दाम छ त। अनि छोड्दैन, र म पञ्चायत चुनावमा फर्केर आउँछु। यो पञ्चायत चुनाव चाहिँ केन्द्रको चुनाव हो, तपाईँले पञ्चायत चुनावमा भाग लिनुपर्छ र भारतीय जनता पार्टीले पञ्चायत चुनाव जितेको हुनुपर्छ। 10,000 भन्दा बेसी पहाडका नागरिकले नोकरी पाउँछन्, काम पाउँछन्, त्यति मात्रै नभएर हर साल हजारौँ करोड रुपियाँ, त्यही भएर तपाईँले पञ्चायत चुनाव जित्नुपर्छ। म्युनिसिपालिटी त्यहाँ पनि बिजोग छ, इलिगल कन्स्ट्रक्सन, पार्किङ, पोल्युसन, विभिन्न प्रकारका इस्युहरू छन्, पिउने पानीको इस्युहरू छन्, त्यसमा पनि अब मिरिक, कर्सियङ र कालिम्पोङ, दार्जिलिङमा अलिक भ्याइएन हामीले त्यतिखेर बस पकड्न, अलिक पछि छोड्यौँ। लास्टमा त झुन्ने त झुन्नेका थियौँ, 7-8 केन्डिडेट लिएर, तर पनि लडिहाल्यो, केही भएको छैन। अब यो 3 म्युनिसिपालिटी चाहिँ भारतीय जनता पार्टीले जितेको हुनुपर्छ, यो पनि तपाईँले याद राख्नु। अब चिनन्दा अध्यक्ष पनि यही हुनुहुन्छ, अघि उहाँसँग कुरा चल्दै थियो, आउँदो दिनमा अब पञ्चायत र यसमा गठबन्धनको के रोल हुन्छ हुँदैन, त आज हामीहरू भेट्दैछौँ, त्यो मतलब अर्कै कुरा हो, तर भए पनि तपाईँले मन बनाएर राख्नुहोस्। र यो पञ्चायतमा पनि अन्याय भएको छ नि, एउटा एमएलएले त गणितै पढेका रहेनछन् बिचरा, हेर्नुहोस् त 750 मतलब 250 बढाएर 700 गरिदिरहेछ, होइन उति नै छ पो भन्छ, अलिकति त 2+2 होइन, त्यति त जान्नु पर्यो नि त, तर कोही बात छैन। त्यहाँ पनि एउटा हामीहरूसँग के भएको छ भने अब 1/3 मात्रै हामीहरूका मेम्बर हुने पर्यो पञ्चायत, 1/3 बजेट आउनु पर्यो, अनि तल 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 प्लेनमा चाहिँ बढ्दै सिट बढ्दैछन्, यहाँ चाहिँ 1/3 घट्दैछ। एउटै कुरो बताउनुहोस् न हेर्नु, यसले एउटै यो पञ्चायतमा जुन प्रकारको भेदभाव पार्छ हुँदै यसले के प्रमाण गर्छ भन्दा, गोर्खापति चाहिँ टिएमसी इमान्दार छैन, र जति पनि चम्मच लिएर चम्चाहरू कुद्दैछन् उहाँ पनि गोर्खाहरूको घोर विरोधी नै हो भन्ने यो हामीले स्पष्ट प्रमाण पाइन्छ। र जसले पनि यसलाई ठिक हो भनेर सिद्ध गर्न खोज्दैछ नि, त्यो पनि गोर्खा विरोधी भनेर मान्नुहोस्। गल्ती भने मान्नुपर्छ, गल्ती भएछ स्वीकार्छु भन्ने गुरु मलाई लाग्छ।